हामीहरूको सुन्दर सहर जहाँ हरेक दिन मानिसहरू हिँड्दैछन् अघि बढ्दैछन्। आज हामीहरू यही सुन्दर सहरका केही सार्वजनिक शौचालयहरूको कुराकानी लिएर आएका छौँ। टोयलेट र हाम्रो सम्बन्ध हरेक दिनको हो। हाम्रो दिनको सुरुवात टोयलेटबाट नै सुरु हुन्छ। हाम्रो घरको टोयलेटहरू त सफा होला, तर बिहान बिहान मन्दिर जाँदा, स्कुल कलेज जाँदा, तरकारी किन्न जाँदा र अफिसहरू जाँदा यदि हामीलाई इमर्जेन्सी पर्यो भने प्रयोग हुने भनेको पब्लिक टोयलेट नै हो। अब हुन त पब्लिक टोयलेटले हाम्रो शौचको समस्या सल्भ गर्नुपर्ने हो, तर सहरको पब्लिक टोयलेटहरू आफैमा प्रब्लमेटिक छन् र महिला र किशोरीहरूको लागि त झनै वर्स, किनभने पुरुषहरूको भन्दा महिलाको बायोलोजिकल फ्याक्टर एकदमै डिफ्रेन्ट हुन्छ, महिनावारीले गरेर र गर्भ अवस्थाले गरेर। हाम्रो पब्लिक शौचालयमा बेसिकदेखि बेसिक कम्पोनेन्ट्सहरू मिसिङ छन्, जस्तै पानी, धारा, साबुन, पिरियड हुँदाखेरि फाल्नको लागि डस्टबिन इत्यादिहरू। अझ आपत नै परि आउँदाखेरि त हामी महिला र किशोरीहरूले आफ्नो पीलाई होल्ड गर्नुपर्ने आवर भनेको 3 आवरसम्म हो, जुनले गरेर निकै नै गाह्रो हुन्छ। त्यस्तै कुरा गर्दाखेरि हाम्रो पब्लिक शौचालयमा धेरै सेफ्टी रिस्कहरू पनि छन्। कुनै ठाउँमा पर्दा मात्र छ भने कुनै ठाउँमा चाहिँ लास्टै नै पिसाब गनाउने प्रब्लम्सहरू। त्यस्तै गरेर नाइट टाइममा हामीले पब्लिक टोयलेट युज गर्दाखेरिको प्रब्लम्सहरू भनेको बत्ती नहुने र चुकुल नहुने कुराहरूले हो, जुनले गरेर निकै नै रेड फ्ल्याग्सहरू हाम्रो रेज हुँदैछ सेफ्टी रिस्कको लागि। हाम्रो सहरमा सार्वजनिक शौचालयहरू त छन्, तर प्लानिङ, डिजाइनिङ र म्यानेजमेन्ट राम्रो नभएका कारण महिला मैत्री छैनन्, जुनले गरेर हाम्रो महिला र किशोरीहरूलाई धेरै नै समस्याहरू आउँदछ। अब यस्तो टोयलेटहरू युज गरौँ त महिला र किशोरीहरूले कसरी गरौँ? ल आउनुहोस्, हामी सबैजना जाम र नेपालको पब्लिक टोयलेटहरूको अवस्था के छ रहेछ हेरौँ। भक्तपुर नगरपालिका चाहिँ टोयलेट चाहिँ जिम्मा बिउ मार्फत चाहिँ जि ज्यासन चुनाउ ख अहिले अकिन्पा चाहिँ 57 साल ज्यासन हो हेर्न हो 80 साल जुल सन्तानी ज्यासन चुनाउ दु कमर ब्ल्याक बस पार्क बिहान एकचोटि दिउँसो एकचोटि जम्मा चाहिँ दिउँसो सफा गर्ने समस्या छु नेपाली चाहिँ वरसम दिन चाहियो ख थाना दिने छानाखे चाहिँ वाजो च्याङ्गिसको फेरेमा लोला समस्या ठुलो लुखामहरू खापासको टेमा हेर्न दौ अहिले अघिल्लोपा चाहिँ निबेन चाहिँ मसँग चाहिँ आयो र अहिले चाहिँ वरस अरू छैन निबेन चाहिँ म चाहिँ मरमर साखे चाहिँ धाइबिए धाइ वराहरू छैन थिएर आउने चाहिँ निबेन म चाहियो मङ्ला अहिले म चाहियो नि जेनेको अड्काएलाई चाहिँ देखा भ्यू मको यो छोरा छ जिन्स खापाइफा डोपट्टि मको जि चाहिँ 6 बजे त 6:30 बजे त चोने हो अहिले मटानु मरु खिमिसे चोर्नु जिवाने हो मुखला अहिले अघि लिपा चाहिँ छो गनाग्नापी मन त खाँसी हेमाला गनाग्नापी मन त चाहिँ चाहिँ लापरवाही फोहोर हेऱ्यो अहिले धारातिर चाहिँ खुवाइकियो खापा लिन वान साइड कियो एजुले चाहिँ टोयलेट चाहिँ जि चाहिँ फर्नुपल्लो जि 5 बजे तक वहाँ जि सफाइ आयो ख सुठ्या अहिले अघि लिपाहरू चाहिँ 12 बजेसम्म सफाइ आयो अहिले अघि लिपा चाहिँ जि 6:30 बजे तक चल्यो 6:30 बजे तक चलाउँदा चाहिँ अहिले यी छेवाने हो अहिले तानातिर गयो होला मरु अठिन तुरा थियो जिउ नानी चाहिँ ऊ घ्याम्बा चाहिँ सुरक्षा लागि चाहिँ छोरा तयार खोल अहिले थोरै माया चाहिँ 26 गते चाहिँ पुलिस स्टेसन चुहाउँ अहिले अब्ले चुहाउँछ कि भन्छ चाहिँ हजुर सामान चाहिँ गाँटे धायो वरस धाएछौँ सामान चाहिँ गाँटेमा हो कि थाना पुलिस चौकी थियो चुहाएर ल ढाउनी चाहिँ
काठमाडौँमा चाहिँ हामीले प्रत्येक चोकहरूमा चाहिँ पब्लिक टोयलेट एभाइलेबल भएको चाहिँ देख्न पाएको छैनौँ क्या होइन. कस्तो भइरहेको छ भन्दाखेरि मानिसहरूको चाप त्यस्तै छ. अब अहिले तपाईँ यो बल्खुकै हेर्नुहुन्छ भनेदेखि बल्खु चोकमा पनि पब्लिक टोयलेट छैन होइन. र पब्लिक टोयलेटको समस्या कस्तो भन्दाखेरि अब विभिन्न किसिमका पान पराका फोहोरहरूदेखि लिएर होइन गनाउने फिनेलहरूदेखि लिएर हार्पिकहरूको युज नभएको कसैले त्यो प्रति वास्ता नगरेको होइन एकदम असहज हुन्छ क्या तपाईँको पब्लिक टोयलेटमा गएर बस्नको लागि चाहिँ. किनभने हामी भनेको त अब आफ्नो घरमा स्वच्छ रूपमा होइन सफा रूपमा बसिरहेको मान्छे होइन सबैजनाले त्यसरी नै बस्नुहुन्छ. अब टोयलेट युज गर्दाखेरि सर्वप्रथम सरसफाई भएको टोयलेट युज गर्दा हामी आफैलाई नै आनन्द आउँछ नि त. अब कहिले काहीँ इमर्जेन्सी हुन्छ, कहिले कतै निस्किनु परिरहेको हुन्छ, कहिले कतै जानु परिरहेको हुन्छ, इमर्जेन्सी पब्लिक टोयलेट युज गर्नु पर्दाखेरि चाहिँ तपाईँको एकदम गनाउने छिर्नै नसक्ने होइन त्यो इमर्जेन्सी कन्डिसन पनि कहाँ जान्छ अब होइन अप्ठ्यारो छ नि त. मान्छेले एकदम जसरी पनि युज गर्नुपर्ने भएको छ क्या, बाध्यता छ क्या. त्यो सरसफाइ छ भनेदेखि चाहिँ शुल्क तिर्न पनि हामीलाई कुनै पनि किसिमको चाहिँ आपत्ति भएन. तर सरसफाइ पनि छैन होइन, गनाई पनि त्यस्तै रहेको छ तपाईँको. अब भित्र फोहोरहरू त्यत्तिकै छन् होइन, पानीको सुविधा छैन टोयलेटमा. सर्वप्रथम नम्बर वान कुरो त यही टोयलेटहरूमा पनि कतिपय हामीले त्यस्ता व्यक्तिहरूलाई भेटिरहेका हुन्छौँ है, त्यस्ता व्यक्तिहरू भेटिरहेका हुन्छौँ जसले चाहिँ अब सिरिन्जहरू होइन धेरै धेरै लागु पदार्थका सामानहरू युज गरेका हामीले धेरै भेटेका छौँ. यहाँ भेटेर हामीले प्रशासनलाई बोलाएर प्रशासनलाई जिम्मा लाएर पठाएका कामहरू पनि छ. यो चाहिँ म्याक्सिमम् पब्लिक टोयलेटमा मात्रै भइरहेको देखिन्छ है, किनभने प्राइभेट टोयलेट भनेको लक हुन्छ अलरेडी होइन, त्यसमा अब सुरक्षा हुन्छ. त्यो नहोस् सरकारी टोयलेटहरूमा, सार्वजनिक टोयलेटहरूमा होइन, यही नै भन्न चाहन्छु म चाहिँ. चार सात आठ बजीतिर त्यतिखेर हामी यो लेडिज टोयलेटहरू चाहिँ खुला रूपमा छोडिदिन्छ कि होइन, त्यतिने एकचोटि लेडिज र जेन्ट्स एकचोटि भित्र छिरेको देखेर हाम्रो यहाँको भजनको डायरले चाहिँ समाते थियो. त्यो त मान्छेहरूले दिसाब पिसाब गरेर कोहीले पानी नहाले, कोही कसैले भित्तामै हग्दिने नि, त्यस्तो त्यस्तो समस्या धेरै छ क्या. अन्त यहाँ फेरि बिहान आउनु बिग्रे सफा गर्नु परिहाल्यो. जेन्स वासरुममा छैन त्यो पिसाब फेर्ने ठाउँमा, कोहीले गुटका खाएर त्यहीँ ठुक्ने होइन, चुरोट फाएर खाएर त्यहीँ फेक्ने. पिसाब फेरेको 10 रुपियाँ महँगो भयो भन्छ होइन. अब जस्तै उता मङ्गल बजारतिर
पाटन ढोकातिर होइन जस्तै ग्वारकुममा स्वयम्भूमा हरेक ठाउँ महँगो छ होइन अब चाहिँ यहाँ कहिले काहीँ हामी यहाँ पानीको समस्या धेरै हुन्छ क्या त्यतिखेर समस्या भयो भने पानी खोल्न लगाउनलाई गाह्रो हुन्छ त्यही भएर के यो हामीले साफेर पनि साह्रो नि डस्टको दस रुपियाँ शुल्क दस रुपियाँ लिएको हामीलाई त यहाँ डस्टबिनको खाँचो हो यहाँ सेफ ट्याङ्की भर्यो भने त्यो समस्या छ अब यहाँ धाराहरू पुगे छैन बाहिर हात धुनलाई धारा पुग्दैन भन्छ टोइलेट पुग्दैन भन्छ मान्छे टोइलेट आएको मान्छेहरूले एउटा टोइलेट छ पुग्दैन वडामा भन्नु जानु पर्यो वडा अध्यक्षले हेर्नु पर्यो भन्छ हाम्रो महिलाहरूले प्रयोग गर्दा त्यो डस्टबिन खाँचो छ हामीलाई त्यही पानी त आफैले राखिरहेछ भाइ अहिलेसम्म उहाँहरूले पानीको व्यवस्था पनि गर्दैन अब हामी आफै यहाँ समितिले भनेर आफै राख्नु भएको छ अहिले पानी बाहिर फेर जाँदाखेरि कम्फोर्टेबल एक त त्यो जाँदाखेरि स्मेलहरू अनि हाइजिन नै मेन्टेन भएको हुँदैन अनि गएर त्यो अनकम्फोर्टेबल भएर फर्किनुभन्दा त बरु घरमा गयो अलिकति कम्फोर्टेबल भएर जाँदैन त्यही भएर गइनँ नर्मल हाइजेनिक पनि हुँदैन पब्लिक प्लेसेसहरूमा ठ्याक्कै अभाइलेबल पनि छैन अनि अर्को चाहिँ यस्तो क्लोज छैन कि अलि सेफ मेन्टेन पनि छैन अनि अरू पिकिङ अनि यताउता केटाहरूको अनि त्यसपछि अलि अब केटीहरूलाई अलिक स्पेस चाहिन्छ नि त त्योवाला स्पेस पनि छैन अनि अलिक अनकम्फर्टेबल नै हुन्छ प्याडको लागि डिस्पोज गर्नलाई ब्याडबिनहरू हुँदैन अनि नर्मली अब कुनै ठाउँमा त जेन्ट्स र गर्ल्सको एउटैवाला नै हुन्छ अनि त्यसमा जान एकदमै अनकम्फर्टेबल हुन्छ अब वासरुमहरू सबै ठाउँतिर पब्लिक प्लेसेसहरूमा अलिक अभाइलेबल भइदिए अनि गर्ल्स फ्रेन्डली भइदिए अलिकति स्पेस अलिक गर्ल्सको लागि अलिकति स्पेस भइदियो भने सजिलो हुन्थ्यो अलिक जानलाई हिचकिचाउन नपऱ्यो हुन्थ्यो अब ठाउँ हेर्दा चाहिँ वाउ कस्तो राम्रो छ है त्यस्तो लाग्छ अब जब टोइलेटको चाहिँ व्यवस्थै छैन भने त राम्रो लागेन नि त अब त्यो ठाउँमा त विशेष हामीलाई टोइलेट चाहियो नि त होइन टोइलेट चाहिँ एकदम हाम्रो लागि चाहिने नै हो सबैको लागि मलाई अब सबै दाई दिदीहरू सबैको लागि चाहिने हो टोइलेटको व्यवस्थापन गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ किनभने हामी नेपालीहरू मात्र होइन नि त यहाँ त आउट कन्ट्रीको मान्छेहरू पनि आउँछ नि त यसो नेपालको अब सबभन्दा पब्लिक ठाउँ त हाम्रो नेपालमा चाहिँ अनि यो पशुपति भनेर चिन्छ नि त अनि त्यो चिन्दाखेरि चाहिँ अब उनीहरू बिचरा घुम्नको लागि आउँछ भिजिटको लागि अब नयाँ नयाँ ठाउँहरू घुम्नलाई जब टोइलेटकै व्यवस्थापन छैन भने उनीहरूले कस्तो नराम्रो हुन्छ नि त त्यही भएर हाम्रो लागि अब विदेशीहरू जस्तो आए पनि सबैले टोइलेटको व्यवस्था चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई हामी कुनैले 15 मिनटमै अब प्याडहरू चेन्ज गर्ने पर्ने त्यो अवस्था हुन्छ त्यो हुँदाखेरि चाहिँ यहाँ प्याडको प्याड राख्ने कहाँ राख्ने कसरी युज गर्ने त्यस्तो चाहिँ व्यवस्था चाहिँ मैले देखेको छैन अनि मैले यसो हेर्दाखेरि त्यो बाहिरहरू त्यो बाहिर हिँड्दाखेरि पनि टोइलेट त्यहाँ प्याडको राख्ने व्यवस्था नभएको कारणले गर्दाखेरि पनि बाटोतिर कति धेरै प्याडहरू फालेको चाहिँ मैले देखेको छ त्यसको लागि पनि व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ मलाई यो ठाउँमा चाहिँ हामीले पैसा पनि दिनैपर्छ नि त तर टोइलेट चाहिँ अब त्यति सफा पनि हुँदैन लाइक युज गर्दा नि अझ गर्ल्सहरूलाई त कहिलेकाहीँ कमर्ट हुन्छ बस्नुपर्छ अनि केटाहरूको अब द स्टाइल एन्ड एभ्रिथिङ अनि अलि राम्रो चाहिँ हुँदैन अभियसली अनि क्लिन अलि हाइजेनिक पनि हुँदैन अनि अब पिरियडहरू भइरहन्छ फाल्नुपर्ने हुन्छ त्यो चाहिँ छैन राम्ररी त्यो चाहिँ हुनैपर्छ आई गेस अलिकति चेन्जै ल्याउने टाइपको छैन अलिकति हुन्छ नि अब इभन हामी गइरहेको बेलामा पनि लाइनहरू पनि हुन्छ अनि त्यो म्यानेजमेन्टहरू अनि हाइजेनिक हुनुपर्छ टोइलेटहरू अति नै फोहोर हुन्छ अनि लाइक गनाउँछ बढी नै अनि त्यसपछि केटीहरूले पनि प्याड युज गरेर यत्तिकै फालिरहेको हुन्छ सफा हुँदैन लाइक त्यो मेन्टेन चाहिँ गर्नुपर्ने भएको छ युज गरिसकेपछि लाइक फ्लस गर्ने बानी अनि त्यहीको त्यही काम गर्ने मान्छेहरूले पनि लाइक त्यो सफा गरिराख्नुपर्छ हामीले नि पे गरेर गएको हुन्छ नि त साबुनै नहुने कुनैमा चाहिँ साबुन भए पनि एकदमै हुन्छ नि फोहोर हुने अनि डस्टबिन वासरुमभित्र नहुने प्याड्सहरू फ्याँक्न नि डस्टबिन त चाहिन्छ नि त तर त्यो नहुने मेनहरूलाई त त्यस्तो मतलब पनि हुँदैन होला तिनीहरूको त सजिलो हुन्छ तर हामीलाई चाहिँ हुन्छ नि वासरुम जान नि अलि मन नलाग्ने हुन्छ क्या पब्लिक वासरुम पनि के गरिदिने पैसा उठाइदिने यताउति हुन्छ कि अब हामीले त युज गरिसकन्छौँ लिनु भन्नुहुन्छ होइन अब दिनु भन्नुहुन्छ दिनु पऱ्यो होइन पब्लिक वासरुम हो कस्तो हुन्छ होला त्यो त अब स्पेसियली सबैजना जा गइरहनु भएको हुन्छ होइन त्यो त थाहा हुन्छ पब्लिक वासरुम पनि पैसा लिएर गएको वासरुम पनि सफा हुँदैन कि त्यहाँनिर हुन्छ नि त म त कतिचोटि फर्केको छु कि यत्तिकै पैसा पे गरेर नत्र चाहिँ डाइरेक्टली अब घरमै गएर होल्ड गरेर घर जाने गर्ल्स र बोइजको नभएको र एउटै भएको कारणले एकदमै स्मेल आउने अनि हाम्रो सेनेटरी प्याडहरू पनि त्यो फाल्ने व्यवस्थापन नभएको त्यस्तो अवस्था भेटिएको छ अब सार्वजनिक शौचालय त लौ त भन्यो भने एक एक घन्टामा नै मान्छेलाई समस्या परिरहेको हुन्छ तर
सार्वजनिक शौचालय नै हाम्रोमा छैन अनि अब हामी त अरूको आधारमा जस्तै प्रहरीसँग गुनासो पोखेर कहाँ जानुहुन्छ भनेर सोधेर अनि उनीहरूसँग सोधेर अनि होटेलमा उनीहरूले देखाइन्छ अनि जाने हामीलाई समस्या पऱ्यो भने चाहिँ पार्किङ एक ठाउँमा दिन्छ अनि सार्वजनिक शौचालय अर्को ठाउँमा हुन्छ त्यो ठाउँमा ट्राफिकले रोक्न दिँदैन अनि अर्को ठाउँमा छैन अनि कसरी युजेबल युजेबलै भएन नि त्यो त आधिकांश ड्राइभरको तलको पार्ट्स जति सबै भनौँ न इन्फेक्सनै भेटेको छ त्यस्तो म खा अलिक धेरै जस्तो अभोइड नै गर्छु अब यु नो त्यहाँ सेफ हुँदैन अनि डर्ट्सहरू धेरै हुन्छ कतिखेर कस्तो केस हुन्छ भन्दाखेरि लाइक त्यो ढोकामा जुन सुकुल नै हुँदैन क्या कतिखेर हुँदैन नि अनि एउटा हातले पुस गर्दै यु नो यस्तो गरिरहनु पर्ने हुन्छ अनि क्लिन हुँदैन मेन कुरा त लाइक यस्तो हुन्छ क्या कुनै ठाउँमा चाहिँ टोयलेट्स नै हुँदैन अनि अब केटाहरूको त त्यस्तो खासैको प्रब्लम भएन अनि वी ह्याभ टु गो लाइक त्यो यस्तो बसहरूतिरमा जानुपर्ने हुन्छ सो त्यो त युज गर्दैन किनभने त्यसको सिचुएसन नै अहिले राम्रो छैन न केही उपयोग गर्ने कुनै कामै छैन भन्दा पनि हुन्छ नि त्यसको सिचुएसन जताततै फोहोर मैला हुन्छ न सेक्युरिटी हुन्छ त्यसमा केही त्यही भएर युज गर्ने गरेको छैन हामीलाई थाहा हुँदैन कतिखेर कोही बेला डेटहरू बिर्सिन्छ होइन अब कुनै टाइममा जानुपर्दाखेरि हाम्रो लागि त्यो उपयोग गर्नलाई केही हुँदैन कि भित्र जानै सकिँदैन गनाउँछ फोहोर हुन्छ जताततै त्यस्तै प्याडहरू फ्यालिएको हुन्छ त्यसको लागि व्यवस्थापना पनि हुनु पऱ्यो मेन्स्ट्रुएसनको बेला हल्का पेन फिल भएर आउँछ त्यही भएर यस्तो पब्लिक यु टोइलेटहरू प्रायले युज गर्दैन प्रयोग गरेको प्याडहरू फ्याल्नलाई डस्टबिन हुँदैन साबुन हुँदैन पानी हुँदैन त्यही माथि फुटेको ढोकाहरू हुन्छ अनि अलिकति सेफ फिल हुँदैन